नमस्कार साथीहरु, तपाईका उपयोगविहीन भएर रहेका बाँझो जमिनहरूलाई अब बैंकमा राखेर ब्याज प्राप्त गर्न सकिने भएको छ। यस भिडियो मार्फत म तपाईहरुलाई उपयोगविहीन भएर रहेका तपाईका जुन बाँझो जमिन छ त्यसलाई बैंकमा राखेर कसरी ब्याज प्राप्त गर्न सकिन्छ, कति ब्याज प्राप्त गर्न सकिन्छ भन्ने बारेमा तपाईलाई विस्तृत रूपमा बुझाउने प्रयास गर्नेछु साथीहरु। जसरी यसभन्दा अगाडि हामीसँग रहेको थोरै बचतलाई बैंकमा राखेर निश्चित रकम ब्याजको रूपमा प्राप्त गर्थ्यौं, त्यसैगरी अब हाम्रा बाँझा जमिनहरूलाई पनि बैंकमा राखेर ब्याज प्राप्त गर्न सकिने भएको छ। साथीहरु, अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। साथीहरु, यसरी बाँझो जग्गा बैंकमा राख्नलाई हामीले कुन बैंकमा सम्पर्क गर्ने भन्ने प्रश्न उठ्न सक्छ। तपाईहरुको जग्गा जुन स्थानमा रहेको छ त्यसको नजिकको भूमि बैंकको शाखा कार्यालयमा गएर तपाईले सम्पर्क गर्नुपर्ने हुन्छ। यसरी त्यस बैंकको शाखा कार्यालयमा गएर तपाईले सम्पर्क गरिसकेपछि तपाईले तपाईको जग्गा कति समयको लागि कति ब्याज दरमा चाहिँ बैंकमा राख्न लाग्नु भएको हो त्यस विषयमा तपाईले निवेदन दिनुपर्ने हुन्छ र तपाईको जग्गाको उपयोगिता, तपाईले राख्न चाहनु भएको समय, बैंकमा राख्न चाहनु भएको समय सबैलाई मध्यनजर गरेर तपाईको जग्गाको कति ब्याज प्राप्त गर्ने हो त्यसको निर्णय बैंकले गर्नेछ र तपाईले मासिक रूपमा अथवा चाहिँ अर्धवार्षिक, वार्षिक रूपमा तपाईले नियमित रूपमा त्यस बाँझो जग्गाबाट ब्याज प्राप्त गर्न सक्नुहुनेछ। अब प्रश्न उठ्न सक्छ, यो भूमि बैंक भनेको के हो, यो कहाँ छन्, यसका शाखाहरू कहाँ छन् भन्ने किसिमको प्रश्नहरू उठ्न सक्छ साथीहरु। सरकारले बजेट भाषण मार्फत चाहिँ यो 2077-78 को बजेट भाषण मार्फत भूमि बैंकको अवधारणा अगाडि सारेको छ। त्यसको लागि यसै वर्षभित्र सरकारले करिब 300 वटा स्थानीय निकायमा भूमि बैंकका शाखा कार्यालयहरू स्थापना गर्नेछ र त्यस भूमि बैंकको पुँजी शेयर खरिद गर्नको लागि चाहिँ सरकारले 50 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ र 50 करोड रुपैयाँ नेपाल सरकारले, केन्द्रीय सरकारले लगानी गरिसकेपछि प्रदेश सरकारले त्यसमा चाहिँ 20 करोड रुपैयाँ लगानी गर्नेछ र स्थानीय निकायहरूले 30 करोड रुपैयाँ लगानी गरेर यो भूमि बैंकको अवधारणा अगाडि आएको हो साथीहरु। र यसको लागि यो वर्ष नै 300 वटा शाखाहरू स्थापना हुनेछन् र क्रमशः सबै स्थानीय निकायहरूमा भूमि बैंकको शाखाहरू विस्तार भएर जानेछ। साथीहरु, भूमि बैंकले तपाईको जग्गा ऋण स्वरूप चाहिँ बैंकमा लिइसकेपछि ब्याज दिने गरी तपाईसँग चाहिँ जग्गा लिइसकेपछि बैंकले त्यो जग्गा के गर्छ भन्ने प्रश्नहरू उठ्न सक्छ साथीहरु। बैंकले चाहिँ वैदेशिक रोजगारबाट फर्किएका अथवा स्थानीय रूपमा बेरोजगार रूपमा रहेका जो व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ बैंकमा रहेको जग्गाहरू चाहिँ लिजमा लिएर व्यवसाय गर्नको लागि, कृषि भयो अथवा अन्य साना उद्योगहरू सञ्चालन गर्नको लागि आह्वान गर्छ। त्यसको लागि सरकारले प्रोत्साहनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। करमा छुट, अनुदानको व्यवस्था, कृषि सामग्रीहरू, विभिन्न यन्त्र उपकरणहरू किन्नको लागि चाहिँ विशेष छुटको सहुलियतको व्यवस्था लगायतका चाहिँ सहयोगहरू गरेर तपाईको जग्गा, बाँझो जग्गामा चाहिँ खेती अथवा चाहिँ उद्योग सञ्चालन गर्नको लागि सरकारले प्रोत्साहन गर्नेछ र यसरी व्यवसाय गर्न चाहने मानिसहरूले बैंकबाट चाहिँ उपयुक्त किसिमको जग्गा छानेर त्यहाँ चाहिँ निश्चित ब्याज दिएर, कति ब्याज छ अब तपाईलाई चाहिँ बैंकले दिने ब्याज र बैंकले आफ्नो चाहिँ सर्भिस चार्ज काटेर उद्योग गर्न चाहने युवाहरूको लागि चाहिँ फेरि यो लिजमा दिन्छ। तपाईको जग्गा लिजमा दिन्छ र तपाई निश्चित समय पछाडि लिज अवधि सिद्धिएपछि चाहिँ तपाईको त्यो जग्गा फेरि तपाईलाई नै फिर्ता हुन्छ। यसरी भूमि बैंकको अवधारणा सरकारले यो 2077-78 को बजेट मार्फत अगाडि सारेको छ साथीहरु। यसभन्दा अगाडि व्यवसाय गर्न चाहनेहरूको लागि चाहिँ यो जग्गा प्राप्त गर्नु निकै नै गाह्रो विषय बन्दै आएको थियो। जग्गा कहाँ प्राप्त गर्ने, त्यसको चाहिँ प्रक्रिया के हुन्छ, कति चाहिँ भाडा तिर्ने भन्ने किसिमका विभिन्न किसिमका समस्याहरू यसभन्दा अगाडि भोग्दै आएको हो र यस बीचमा चाहिँ फेरि आफ्नो व्यवसाय सुरु गरिसकेपछि असमझदारी, घर जग्गा धनीसँग चाहिँ असमझदारी बन्ने र बिचैमा चाहिँ छोड्नुपर्ने विभिन्न यावत समस्याहरू थिए। यी समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ सरकारले उपयुक्त किसिमको एउटा भूमि बैंकको अवधारणा अगाडि ल्याएको छ साथीहरु। बजेटमा कोभिड-19 का कारण ग्रामीणमुखी हुन थालेको जनजीवन र वैदेशिक रोजगारीबाट युवाहरू फर्किने अवस्थालाई अवसरको रूपमा लिए कृषि कार्य गर्न चाहनेहरूको लागि भूमिमा पहुँच सुनिश्चित गर्न भूमि बैंक स्थापना र सञ्चालन गर्न लागेको उल्लेख गरिएको छ। भूमि बैंक स्थापनापछि देशभर बाँझो रहेको व्यक्तिगत तथा सार्वजनिक जमिन उपयोगमा आउने र त्यसबाट कृषि उत्पादन र रोजगारी दुवै बढ्ने विश्वास सरकारको छ। जग्गावालाहरूले आफ्नो बाँझो जमिन बैंकमा डिपोजिट राखेर भूमि बैंकबाट ब्याज जस्तै निश्चित प्रतिफल पाउनेछन्।
सरकारले राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास बैंक जस्तै सरकारी कम्पनीहरूका रूपमा भूमि बैंक स्थापना गर्नेछ। तीनै तहको सरकारको यसमा शेयर राखेर कम्पनीका रूपमा बैंक स्थापना गरिनेछ। अर्थ मन्त्रालय स्रोतका अनुसार बैंकमा केन्द्र सरकारको 50%, प्रदेश सरकारको 20% र स्थानीय तहको 30% शेयर रहनेछ। केन्द्र सरकारको बजेट मार्फत भूमि बैंकमा 50 करोड शेयर हाल्ने घोषणा गरेको छ। सङ्घ, प्रदेश, स्थानीय तहको सहलगानीमा भूमि बैंक स्थापना गरिनेछ। भूमि बैंक शेयर लगानी गर्न 50 करोड व्यवस्था गरेको छु, अर्थमन्त्री युवराज खतिवडाले बजेट भाषण मार्फत घोषणा गरेका छन्। सरकारले आगामी आर्थिक वर्षभित्रै 300 वटा स्थानीय तहमा भूमि बैंकका कार्यालय स्थापना गरी काम सुरु गरिसक्ने बजेटमा उल्लेख गरेको छ। क्रमशः सबै स्थानीय तहमा कार्यालय खोलिने भएको छ। सरकारले बाँझो जमिन धेरै भएका स्थानीय तहबाट भूमि बैंकको कार्यालयहरू स्थापना गर्न सुरु गर्नेछ। त्यसपछि क्रमशः स्थानीय तहमा विस्तार गर्दै लग्ने नीति अघि सारिएको छ। बैंकले जग्गा धनीबाट लिजमा लिएको बाँझो जमिन, सरकारी स्वामित्वको उपयोगमा नरहेको जमिन, नदी नियन्त्रणबाट उकास भएको जमिन, कृषि कार्यका लागि उपयोग गर्न चाहने व्यक्ति तथा कम्पनीलाई निश्चित समयसम्म लिजबाट उपलब्ध गराउनेछ। सबै स्थानीय तहमा खोलिने भूमि बैंकका कार्यालयले पालिकाभित्र रहेको निजी तथा सार्वजनिक बाँझो जमिनको रेकर्ड तयार गर्नेछ। जग्गा धनीहरूले कति समयलाई लिजमा दिन चाहेको हो भन्ने रेकर्ड समेत राख्नेछन्। बैंकले सार्वजनिक सूचना जारी गरी निजी, सार्वजनिक तथा सरकारी बाँझो जग्गा लिजमा लिई खेती गर्न या उद्योग खोल्न चाहने व्यक्ति र कम्पनीलाई आह्वान गर्नेछ। बैंकले जग्गाको उपयोगिता प्रतिफलको हिसाब गरी जग्गाको लिज शुल्क तयार गर्नेछ। इच्छुक व्यक्ति वा कम्पनीहरूले जसले बढी दरमा जग्गा लिन प्रस्ताव गर्छन्, बैंकले उसैलाई जग्गा लिजमा दिनेछ। बैंकले जग्गा व्यावसायिक उपयोगमा लिने व्यक्ति वा कम्पनीसित लिने लिज शुल्कबाट निश्चित रकमबाट आफ्नो सेवा शुल्क बापतको पैसा कटाई बाँकी जग्गावालालाई दिने सरकारी जानकारी भूमि व्यवस्था मन्त्रालयका अधिकारीहरूले दिएका छन्। सरकारी जग्गाको हकमा समेत यही नीति लागू हुने जानकारी ती अधिकारीले दिए। सरकारले जमिन लिजमा लिए उत्पादन गर्ने बेरोजगार युवा र उद्यमीलाई प्रोत्साहन स्वरूप कृषि सामग्री तथा अन्य आवश्यक सामग्री खरिदमा सहुलियत दिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। सरकारले कम्पनी तथा व्यक्तिलाई भूमि बैंक मार्फत जग्गा लिजमा लिई व्यावसायिक खेती गर्न र उद्योग खोल्नका लागि प्रोत्साहन गर्न अन्य कर समेत छोड दिने भएको छ। सरकारले भूउपयोग ऐन अनुसार उपयोग र आवश्यकताका आधारमा मौजूदा जग्गालाई वर्गीकरण गर्ने भएको छ। व्यक्तिगत नाममा रहेका जग्गालाई औद्योगिक, व्यावसायिक, कृषि र आवासीय गरी 4 प्रकारमा वर्गीकरण गरिनेछ। भूमि व्यवस्था मन्त्रालयले वर्गीकरणका आधारमा जग्गाको भू उपयोग नक्सा तयार गर्नेछ। कृषि व्यवसाय र औद्योगिक उपयोगमा आउने जग्गा आवासीय प्रयोजनमा लगाउन नपाइने जानकारी मन्त्रालय अधिकारीले दिएका छन्। कृषि योग्य र औद्योगिक उपयोगको लागि महत्त्वपूर्ण मानिएको जग्गा धमाधम घडेरीका रूपमा उपयोग हुने बढ्दो प्रवृत्तिलाई रोक्न सरकारले भू उपयोगिताका आधारमा जग्गाको नक्सा तयार गर्न लागेको हो। यसरी साथीहरू, आजको यो भूमि बैंक सम्बन्धी आजको यो भिडियो जानकारीमूलक भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो, जानकारीमूलक लाग्यो भने धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गर्न नभुल्नु होला। र आगामी दिनमा पनि यस्तै किसिमका हामी विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू नियमित रूपमा अपलोड गरिरहने भएको कारणले गर्दा साथीहरू, हाम्रो युट्युब च्यानललाई, गुरुकुल नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर छेउमा रहेको चाहिँ घन्टीलाई दबाउन नबिर्सिनु होला। धन्यवाद।